नेपालमा रेलको कुरा गर्दा अझ उत्तरको चीन र दक्षिणको भारतसँग राजधानी काठमाडौँलाई रेलबाट जोड्ने कुरा गर्दा आकाशको फल भन्ने गरियो। चीनसँगको रेलमार्गको डिपिआर भन्ने चरणमा छ त्यसो भनिए पनि, अनि नेपाललाई पहिलेदेखि नै रेलसँग जोडिएको जनकपुरको कुथादेखि भारतको जयनगरसम्मको रेल सञ्चालन अबको केही समयमा हुँदैछ। यसका लागि सरकारले दुईवटा रेल खरिद प्रक्रिया अगाडि बढाइसकेको छ। चालु आर्थिक वर्षको बजेटमा नै रेल खरिदका लागि भनेर ₹50 करोड विनियोजन गरिएको थियो, तर त्यति रकमले दुईवटा रेल खरिदका लागि पुग्दैन। रेल विभागका अनुसार दुईवटा रेल र त्यसमा रहने 5-10 डिब्बाका लागि कम्तीमा पनि 1 अरब 50 करोड रुपियाँ आवश्यक पर्छ। यसमा के छ भने यो रेलबाट एकपटकमा करिब 1500 यात्रुले यात्रा गर्न पाउनेछ। भारतको जयनगरदेखि जनकपुरसम्म धेरै पहिलेदेखि नै रेल सञ्चालन हुँदै आएको छ। त्यो रेल कोइलाबाट चल्ने थियो, अत्यन्त जीर्ण अवस्थामा रहेको थियो। अहिले जयनगरदेखि बर्दिवाससम्म रेल सिस्टम बनाउने जिम्मा भारतले पाएको छ। झन्डै 10 अरब रुपियाँको लागतमा बन्ने यो रेलमार्ग भारतले नेपालका लागि अनुदानमा बनाइदिन लागेको। जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म रेल सञ्चालनका लागि प्रक्रिया अगाडि बढिरहेका बेला सरकारी स्तरबाट रेलका इन्जिन खरिद गर्न लागेपछि अब अत्याधुनिक रेल नेपालमा पनि गुड्ने भयो भन्ने आशा मात्रै होइन, त्यसको प्रतीक्षा गर्न थालिएको छ। सरकारी स्तरमा नै दुईवटा रेल खरिद गरिएपछि रेल सपनाको विषय रहेन। त्यसका लागि रेल विभागले भारतका सरकारी कम्पनीसँग प्रस्ताव समेत गरिसकेको छ र केही प्रस्ताव प्राप्त भइसकेको छ। रेल खरिदका साथै कर्मचारी तथा प्राविधिक पनि आवश्यक पर्ने भएकाले नेपाली प्राविधिक तथा कर्मचारीलाई तालिम दिने जुन कम्पनीसँग रेल खरिद गरिन्छ त्यसैसँग सम्झौता गर्ने तयारी रेल विभागको छ। भारत सरकारले बनाइदिएको रेलमार्गको पहिलो चरणमा कुल 35 किलोमिटर लामो दूरीमा रेल चल्नेछ। रेलमार्गमा एक चरणको परीक्षण सम्पन्न भइसकेको छ। पुनः एकपटक नेपाली प्राविधिक सहित भारतीय प्राविधिकले पनि रेलमार्गको अनुगमन गर्नेछ। बर्दिवास जनकपुर जयनगर कुर्था विजयपुरको कुल लम्बाई 69 किलोमिटर छ। त्यसमा पनि 35 किलोमिटर रेलमार्ग निर्माण भइसकेर हस्तान्तरण गर्ने अवस्थामा पुगेको छ र अन्य खण्डको निर्माण जारी छ। त्यही 35 किलोमिटरभित्र केही समयभित्र रेल सञ्चालन गर्ने तयारी सरकारको छ। पहिलो चरणमा जयनगर कुर्था, दोस्रो चरणमा कुर्था भङ्गाहा 17 किलोमिटर तथा तेस्रो खण्डमा भङ्गाहा बर्दिवास 17 किलोमिटर गरी कुल 69 किलोमिटर लामो रेलमार्ग विस्तार गरी सञ्चालनमा ल्याइनेछ। निर्माण भएको रेलमार्ग भने केही दिनभित्रै भारतीय पक्षले नेपाल सरकारलाई हस्तान्तरण गर्ने जानकारी गराइसकेको छ। निर्माण भएको रेलमार्ग ब्रेड गेज हो, तर रोचक विषय के छ भने जनकपुर जयनगर चल्ने डेमो रेल हो। यो लिकमा विद्युतीय रेल पनि चल्न सक्छ, कोइलावाला पनि चल्न सक्छ। डेमो भनेको डिजेलबाट विद्युत जेनेरेटर गर्ने इन्जिन हो। पर्याप्त विद्युत भएको दिन इन्जिन फेरेर विद्युतबाट पनि चलाउन सकिन्छ। यो रेलमार्गसँगै यहीबाट काकडभिटासम्मको रेलमार्गको पनि तयारी भइरहेको छ र डिबिआरको तयारी समेत भएको रेल विभागको भनाइ छ। त्यस्तै मुलुकका अन्य विभिन्न ठाउँहरूमा पनि भारतसँग रेल सञ्चालनको तयारी भइरहेको छ। Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.